नमस्ते हजुरहरु सबैजनालाई आज चाहिँ आमाले हामीलाई टाइपो बनाइदिनु हुँदैछ मैदालाई मुछेर यसरी प्लास्टिकमा हालेर एकछिन ढकनी लगाएर साइडमा राखिदिनु भएको छ क्याबेजलाई यसरी चप गरिदिनु भएको छ अनियनलाई पनि लामो लामो गार्लिक जिन्जर अनि चिकनलाई स्वादअनुसार नुन तेल हालेर यसरी मजाले फ्राई गरिदिनु भएको छ सुपमा भेजिटेबल्स अनि हाम्रो मसाला मोलिएर रेडी भइसकेको छ बटर सल्ट आफ्नो स्वाद अनुसार हालेर यसरी गोलो मोमोको शेप दिनुभएको छ रोटीमा अन्डा बोइल अन्डा तर माथिबाट किमा हालेर ढाकेर त्यहाँबाट यसरी गोलो मोमोको शेप दिनुभएको छ ठुलो ठुलो टाइपो सबै बनाइ सिध्याइसकेपछि यसलाई स्टिम गर्ने पालो आइसकेको छ सुप उम्लेर रेडी भएको छ त्यतिखेर स्टिम गर्नका लागि मक्टुमा हालेर स्टिम गर्ने त्यहाँबाट त हाम्रो मोमो रेडी भइसकेको छ हजुरहरु पनि तातो तातो इन्जोय गर्नुहोस् होला थ्यांक यू फर वाचिङ बाइ बाइ सी यू इन नेक्स्ट भिडियो